साउन्ड आयो A diver inside water sees the green object. Green नै देख्छ त्यो मिस्टेक हो है कलरमा चेन्ज आउँदैन अरु ग्रीन अब्जेक्ट ग्रीन नै देख्छ ल हामी कहाँ पुग्यौं भन्दै मलाई ए हामीले कलर कम्बिनेसन गर्यौं कलर कम्बिनेसन एउटा प्वाइन्ट त लेख्दिया थिए मैले त्यो बुझाउन बाँकी थियो हैन भाइ बिनहरु कलर कम्बिनेसन को यस याद भयो मलाई यस्तो हुन्छ हेर फर्स्ट नम्बर प्वाइन्ट मैले के लेखा छु हेर है ए कलर अफ एन ओपेक अब्जेक्ट मा सरल म त्यो बुझाउँछु कलर अफ एन ओपेक अब्जेक्ट मा सुन है ओपेक अब्जेक्ट को कलरलाई हामी कसरी डिल गरौं भन्दा कान्छी हो यस्तो नि भाइ इफ एन फर्स्ट प्वाइन्ट मा के लेखे भन्दा इफ एन ओपेक अब्जेक्ट इज पार्टिकुलर कलर्ड If an opaque object is particular colored, कुनै particular color को opaque object छ भने it reflects same color light. यसले त्यही कलर को लाइट लाई रिफ्लेक्ट गर्छ अरु जुनसुकै कलर को लाइट लाई पनि एब्जर्ब गर्छ भनेपछि if an opaque object suppose यो कुनै opaque object छ भाइ बिनहरु यो opaque object ला अलरेडी यो रेड छ हेर सुन यो रेड छ भने रेड ओपेक ऑब्जेक्ट ले रेड ओपेक ऑब्जेक्ट ले रेड कलर रेड ओपेक ऑब्जेक्ट ले यस्तो छ हेर रेड ओपेक ऑब्जेक्ट ले रेड लाइट लाई रिफ्लेक्ट गर्छ जुन कलर को छ त्यही कलर को लाइट लाई रिफ्लेक्ट गर्छ भनेको छु नि मैले रेड ओपेक ऑब्जेक्ट ले कमल भाइ भन ल मैले यसमा रेड लाइट पास गरे छिट्टो कमल भाइ भनिहाल सर अघि नै उठेको अहिले उठाएको हैन ए अनि अहिलेसम्म नबसेको ल रेड ओपेक ऑब्जेक्ट ले आ बना सर यो ग्लास ल्याबबाट रेड र ब्लू लाइट पठाउँदाखेरि त्यो डिफरेन्ट पोइन्टबाट पास हुन्छ भनेको छ नि त्यो बुझिएन सर यस्तो नि त कान्छा कस्तो कस्तो के भनेको छ भन यो ग्लास ल्याब छ हो अनि सुन न ल रेड लाइट पास गर्यो रेड लाइट पास गर्दा अब रेड को डेभिएसन बढी हुन्छ के ब्लू गरे कान्छ भन त ब्लू को हुन्छ सर रेड कम डेभिएट हुन्छ भनेपछि अनि यो त डाइरेक्सन हो हेर है ल अलिअलि डेभिएट त यहाँबाट होला यहाँ पुग्ला रेड हो र बुझौ हो सर अनि त्यही पार्टबाट ल ब्लू लाइट पनि पठायो भने त्यही एंगलले ब्लू त बढी डेभिएट हुन्छ नि हैन र हो सर अलि बढी डेभिएट भएको पाएनौ र यो सर अनि अब यहाँबाट इमर्ज हुँदा के हुन्छ भन्दा इन्सिडेन्टको डाइरेक्सन सँग त इमर्जेन्ट जहिले पनि प्यारलेलै हुन्छ नै बाबु ल यो यसरी यो यसमा यो प्यारलेल हुन्छ अनि यसको केसमा यो ब्लू पनि इमर्जेन्ट रे सँग इन्सिडेन्टको डाइरेक्सन सँग प्यारलेलै जान्छ तर भनेको बुझौ के भने मैले तर भनेको ए बाबु भन न तर भनेको बुझौ बुझे सर अब तिम्रो क्वेशन एन्सर आयो सर म के बोलौं यो भन्दा बढी यो फोकल लेन्थ डिफरेन्ट भएर यस्तो भएको हैन सर डेभिएसन भन न यहाँ फोकल लेन्थको कुरा कहाँ हुन्छ स्ल्याबको के फोकल लेन्थको कुरा गर्छु फेरि तिमी डेभिएसन वेभलेन्थको कारणले वेभलेन्थ त्यही हो वेभलेन्थ बढी म्यू को कारणले म्यू भनेको रिलेटेड डेभिएसनको कारणले भन्न पायो कुरा बुझ्यौ अब बुझे सर थ्यांक यू सर ल अब यस्तो हुन्छ भाइ बहिनी कलर अफ लाइट इज ड्यू टु भनेको छौ नि कलर अफ लाइट इज अब ड्यू टु भनेको अब हाम्रो त इन्ट्रान्समा सोध्दाखेरि त वेभलेन्थ लगाइदेऊ तर मेन रिजन चाहिँ फ्रिक्वेन्सी हुनुपर्ने हो के तर इन्ट्रान्सको क्वेशनमा वेभलेन्थ तर यस्तो हो त्यो पनि किन भन्न सकिन्छ भन्दा फ्रिक्वेन्सीको कारण के भन्दा एउटा मिडियमबाट अर्को मिडियममा अहिले म पछि छुट्टै डिस्कस गरौँला त्यसलाई पछि नभए ल रेड लाइट रेड ओपेक अब्जेक्टमा रेड लाइट पास गर्दा भनेको छु नि मैले कुनै पनि पार्टिकुलर कलरको ओपेक अब्जेक्ट छ भने त्यही कलरको लाइटलाई रिफ्लेक्ट गर्छ अरु जुनसुकै कलरको लाइटलाई पनि यसले एब्जर्ब गर्छ भनेपछि यदि रेड ओपेक अब्जेक्ट छ भने रेड ओपेक अब्जेक्टले यो रेड लाइटलाई रिफ्लेक्ट गर्छ भनेपछि देखिन्छ कस्तो त अब रेड त रिफ्लेक्सन भयो देखिने कुरा यस्तो हुन्छ के भाइ बहिनीहरु जब हामी यो कुनै अब्जेक्ट अलरेडी के थियो त्यसलाई मतलब नगर
यसबाट रिफ्लेक्ट भएर आएको लाइट हाम्रो आँखाको इन्ट्रेक्सनमा आउने हो नि हो। अब यदि रेड कलरको लाइट रिफ्लेक्सन भएर आयो भने हामी यसलाई रेड देख्छौँ, ग्रीन रिफ्लेक्सन भएर गयो भने ग्रीन देख्छौँ, ब्लू रिफ्लेक्सन भएर गएको छ भने ब्लू। मतलब हाम्रो आँखाको इन्ट्रेक्सनमा कुन कलरको लाइट आयो त्यही प्याटर्नको देख्छौँ हामी भनेपछि अब देख्ने कुरा यो रह्यो। अब त्यसमा यो सँगै के पनि बुझ भन्दा यदि एब्जर्भ गरिदियो, यदि कुनै पनि अब्जेक्टमा फल गरेको लाइटलाई यसले एब्जर्भ गरिदियो भने इट एपियर्स ब्ल्याक। ब्ल्याक भनेको आफैमा कुनै कलरै होइन है, त्यसले गर्दा यो ब्ल्याक देखिने भन्ने बुझ। यसरी सोच त, रिफ्लेक्ट गर्ने लाइटमा रिफ्लेक्टेड टाइपको, रिफ्लेक्ट गर्ने लाइटमा रिफ्लेक्टेड टाइपको, एब्जर्भ गर्ने लाइटमा ब्ल्याक, एब्जर्भ गर्ने लाइटमा ब्ल्याक, यसरी सम्झिने है। रिफ्लेक्ट गर्ने लाइटमा रिफ्लेक्टेड टाइपको, एब्जर्भ गर्ने लाइटमा ब्ल्याक भनेपछि यो रेड अपेक अब्जेक्टमा मैले रेड लाइट पास गरेर हेर्दा इट एपियर्स रेड, किन यो त रेड देखिने भएर इट एपियर्स रेड। ए रेड अपेक अब्जेक्टमा भाइ बहिनीहरु मैले व्हाइट लाइट पास गरे, रेड अपेक अब्जेक्टमा मैले व्हाइट लाइट पास गरे भने भाइ बहिनीहरु व्हाइट भने त सातवटै कलर हो र, VIBGYR, अरु एब्जर्भ भए पनि यसले त्यो रेडलाई रिफ्लेक्ट गर्छ भाइ बहिनीहरु। रिफ्लेक्ट भएर जाने रेड हुने हुनाले एपियर्स रेड, एपियर्स रेड। अनि यही रेड अपेक अब्जेक्टमा किन यस्तो भयो, रेड अपेक अब्जेक्टलाई रेड लाइट हेर्दा रेड देखिन्छ, रिफ्लेक्ट भएर जाने रेड भयो। व्हाइट अपेक अब्जेक्टमा रेड लाइट, व्हाइट अपेक अब्जेक्टमा यसमा के हुन्छ त अरु एब्जर्भ भए पनि यहाँबाट रेड रिफ्लेक्सन भएर जान्छ, त्यो रेड रिफ्लेक्सन भएर जाँदा यो पनि रेडै देखिन्छ। यदि यसमा हामी अरु कुनैलाई ब्लू अफ लाइट पास गर्यौं भने, ब्लू लाइट पास गर्यो भने यसले ब्लू लाइट त अब एब्जर्भ गर्दिन्छ, एब्जर्भ गर्दिएपछि इट एपियर्स ब्ल्याक, एपियर्स ब्ल्याक है। अब यो कलर ब्ल्याक देखिन्छ भनेको कुरो के रह्यो भन्दा मेनली अब रेडै भनेर फेरि नबुझ्ने नि। सपोज हामीसँग ग्रीन अपेक अब्जेक्ट छ, ग्रीन अपेक अब्जेक्ट छ भने ग्रीन अपेक अब्जेक्टलाई ग्रीन लाइटले हेर्दा, ग्रीन अपेक अब्जेक्टलाई ग्रीन लाइटले हेर्दा ग्रीन, व्हाइट लाइटले हेर्दा ग्रीन। जस्तै ग्रीन लाइटले हेर्यो भने ग्रीन लाइट त्यहाँबाट रिफ्लेक्सन भएर जान्छ, ग्रीन देखिन्छ। व्हाइट लाइटले हेर्यो भने व्हाइटमा अब अरु सबै एब्जर्भ भए पनि यसमा भएको ग्रीन चाहिँ रिफ्लेक्ट हुन्छ, ग्रीनै देखिन्छ। बाँकी जुनसुकै कलरको लाइटले हेरे पनि ब्ल्याक देखिन्छ। ल रेड लाइटले हेर्यो भने इट एपियर्स ब्ल्याक, यो ब्ल्याक देखिन्छ भन्ने बुझ है। अब यस्तो भइदियो, तिमीले मेन पोइन्ट त यो के हो भन्दा रेड अपेक अब्जेक्टलाई रेड अथवा व्हाइट लाइटले हेर्दा रेड देख्यो। व्हाइट लाइट मतलब सनलाइट है, व्हाइट लाइट अर सनलाइट बुझ, व्हाइट लाइट अर सनलाइट भन्दै पनि यही हो है, व्हाइट लाइट अर सनलाइट। अब त्यसमै ग्रीन अपेक अब्जेक्टलाई ग्रीन लाइट अर सनलाइटले हेर्दा ग्रीन देखियो, अरु जुनसुकै कलरको लाइटले हेर्दा ब्ल्याकै देखिन्छ। यही हो मैले फर्स्ट नम्बर पोइन्ट भनेको। मिलेन्द्र भाइले केही सोध्न खोज्यो मलाई। ल सर त्यो व्हाइट ओपेक अब्जेक्टमा चाहिँ रेड लाइट पठाउँदा रेडै त्यो एपियर हुन्छ। बाबु व्हाइट अपेक अब्जेक्टको मैले बुझाएकै छैन, बुझाएको बाटो भन न पहिला, यतिमा कन्फ्युजन छ? छैन सर, अरु त अखन त्यसपछिको पोइन्टमा आउनै छु नि, चिन्ता नगर नि भन्छ है। थ्यांक यू सर। ल यो भयो। अब त्यसपछि हेर सेकेन्ड नम्बर पोइन्ट। सेकेन्ड नम्बर पोइन्टमा मैले के भनेको छु भन्दा इफ एन अपेक अब्जेक्ट इज व्हाइट, अपेक अब्जेक्ट व्हाइट छ भने, अपेक अब्जेक्ट व्हाइट छ भने व्हाइट अपेक अब्जेक्टलाई, व्हाइट अपेक अब्जेक्टमा ल मैले रेड लाइट पास गरे, व्हाइट अपेक अब्जेक्टले जुनसुकै कलरको लाइटलाई पनि रिफ्लेक्ट गर्छ हो। यदि व्हाइट अपेक अब्जेक्टमा मैले रेड लाइट पास गरे भने व्हाइट अपेक अब्जेक्टले रेड लाइटलाई रिफ्लेक्ट गर्छ, रेड लाइटलाई रिफ्लेक्ट गर्छ। रेड त किन, व्हाइटले जुनलाई पनि रिफ्लेक्ट गर्छ भनेको छु नि मैले। व्हाइट रिफ्लेक्ट्स अलमोस्ट अल कलर्स अफ लाइट भनेपछि रिफ्लेक्ट भएर जाने लाइट कुन भयो, रेड पास गरेका थियौं, यहाँबाट रिफ्लेक्ट भएर रेड रिफ्लेक्ट भएर जाँदा यो एपियर्स रेड, रेडै देखिने भयो, एपियर्स रेड। अब यसरी नै व्हाइट अपेक अब्जेक्टलाई हामी अब त्यसपछि ग्रीन लाइटले हेर्यौं। ल ग्रीन लाइट पास गरेर हेर्यौं भने, अब ग्रीन लाइट पास गरेर हेर्यो भने ग्रीन लाइटले हेर्दै गर्दा, ग्रीन लाइटले हेर्दै गर्दा अब कस्तो हुन्छ भन्दा ग्रीन त रिफ्लेक्ट भएर जान्छ, इट एपियर्स
ग्रीन हुने भयो अब किन ग्रीनै हुने भयो एपियर्स ग्रीन रेड अब यसमा व्हाइट अपेक अब्जेक्टलाई रेड लाइटले हेर्दा के हुने भयो व्हाइट अपेक अब्जेक्टलाई रेड लाइटले हेर्दा कस्तो देखिन्छ व्हाइट अपेक अब्जेक्टलाई रेड लाइटले हेर्दा रेड ग्रीन लाइटले हेर्दा अब के हुन्छ भनेपछि यहाँनिर ग्रीन लाइटले हेर्दा हाम्रो कस्तो देखिने भयो यसबाट पनि बुझौ ग्रीन लाइटले हेर्दा ग्रीन रिफ्लेक्सन भएर जान्छ ग्रीन जुन पास गर्यो के ल ब्लू लाइट पास गरेर पनि ब्लू पनि यहाँबाट रिफ्लेक्ट भएर जान्छ ब्लू रिफ्लेक्सन भएर जाँदा इट एपियर्स ब्लू भनेपछि एपियर्स ब्लू जुनले हेरियो त्यही हेरिएकै टाइपको कलरको देखिन्छ भन्ने बुझाए जुनले हेर्छौं त्यही हेरिएकै लाइटको कलरकोले देखिन्छ अब ब्ल्याक को कुरा आयो भने भाइ पिनीहरु इन केस अफ ब्ल्याक अपेक अब्जेक्ट महेश भाइले के सोध्न खोज्यो महेश बाबु भन सर व्हाइटमा व्हाइटले हेर्दा व्हाइटमा व्हाइटले हेर्यो व्हाइटै त भयो नि बाबु व्हाइट भनेको व्हाइटले जुन पनि रिफ्लेक्ट गर्छ व्हाइट भनेको सिंगल लाइट होइन पोलिक्रोमेटिक हो अब त्यही व्हाइटै रिफ्लेक्सन भएर जान्छ व्हाइटै देखिन्छ त्यही हो तिम्रो क्वेशन हजुर सर ल अब यसमा फेरि यहाँ क्याथोड रे भनेर कहाँबाट जान्ने अनिवार्य लिएको छु अनि त्यो कलर देखिनु पर्यो नि तिम्रो क्याथोड रेको इन्भिजिबल ल अब यहाँबाट फेरि यहाँनिर कुरा के आयो भन्दा यसबाट हामीले बुझौं फेरि ब्ल्याक थर्ड नम्बर पोइन्टमा मैले के भनेको छु इफ एन अपेक अब्जेक्ट इज ब्ल्याक अपेक अब्जेक्ट छ भने ब्ल्याकले जुनसुकै कलरको लाइटलाई पनि एब्जर्ब गर्छ ब्ल्याक अपेक अब्जेक्टले जुनसुकै कलरको लाइटलाई ब्ल्याक अपेक अब्जेक्टलाई जुनसुकै कलरको लाइटले हेर्दा पनि ब्ल्याक किन ब्ल्याक बडी भनेको अलमोस्ट अल पर्फेक्ट ब्ल्याक बडी भनेर पढ्यो नि 11 मा पनि 8 मा that body which absorbs almost all the radiation of light passing through it भनेपछि ब्ल्याक अपेक अब्जेक्टलाई ल मैले यो ब्ल्याक अपेक अब्जेक्टलाई रेड लाइट पास गरे पनि ब्ल्याकै देखिन्छ ब्ल्याक किन एब्जर्ब हुन्छ एपियर्स ब्ल्याक अथवा ग्रीन लाइटबाट हेर्यो रेड लाइटले पनि ब्ल्याक अपेक अब्जेक्टलाई ग्रीन लाइटले हेर्यो भने पनि ब्ल्याक किन जुनले हेरे पनि ब्ल्याक है जुनले हेर्दा पनि ब्ल्याक नितेश भाइ भन सर ब्ल्याक टु व्हाइट के हुन्छ ब्ल्याक हुन्छ कि व्हाइट कस्तो रे ब्ल्याकबाट व्हाइटमा ब्ल्याकबाट व्हाइटमा तिम्रो ब्ल्याक भनेको कुनै कलर माथिको माथि ब्ल्याक भनेको एक्चुअली कुनै कलर नै होइन कुरो बुझौ त्यही नभए त ब्ल्याक देखियो नि अनि ब्ल्याक कहाँबाट पास गर्छ हुँदै नभएको कलर कहाँबाट पास गर्ने हुन्छ फेरि है कुरो बुझौ ल अब यसमा यो कुरा आइसकेपछि यति त डिल गर्न सकिहाल्यौ अब भाइ पनि यहाँबाट आउने भयो अब यसबाट सेम मिक्स गरे पनि व्हाइट भयो व्हाइटै हुने भयो नि त्यसो नजुक एउटा क्वेशन है त the cover of book appears black in green light the cover of book appears black in green light then the color of cover of book may be then the color of cover of book may be the cover of book appears black in green light then the color of cover of book may be option A green option B white option C green or white option D red भाइ पनि ट्राई गर त के होला option D red which is correct answer गुड यहाँ अझै पनि अरु दिइराछ है मिस्टेक गरिराछौ के तिमीहरु अझै हेर यहाँनिर द कभर अफ बुक एपियर्स ब्ल्याक इन ग्रीन लाइटमा बुकको कभर ल सोच त यो बुकको कभर यदि अलरेडी ग्रीन थियो भने यदि बुकको कभर अलरेडी ग्रीन थियो भने कुन लाइटले हेर्दै छौ हामी ग्रीन लाइटले हेर्दा ग्रीन कभर ग्रीनै देखिनु पर्ने कहाँ ब्ल्याक देखिन्छ ग्रीन कभर थियो भने ग्रीन लाइटले हेर्दा ग्रीन त रिफ्लेक्ट भएर जान्छ ग्रीन देखिनु पर्ने यो त ब्ल्याक देखियो भनेपछि ग्रीन कन्फर्म होइन
यदि व्हाइट थियो भने ग्रीन लाइटले हेर्दा कस्तो देखिनु पर्ने व्हाइट थियो भने ग्रीन लाइटले हेर्दा कस्तो देखिनु पर्ने ग्रीन देखिनु पर्ने तर देखियो कस्तो ब्ल्याक भनेपछि व्हाइट पनि होइन ग्रीन पनि होइन व्हाइट पनि होइन कन्फर्म ग्रीन और व्हाइट त हुन सक्दै सकेन भनेपछि मेबी रेड हो रेड त्यो पनि ग्रीन लाइट पास गर्दा एब्जर्ब हुन्छ ब्ल्याक देखिन्छ तर रेड हैन यो अप्सनमा ब्लू भने अब एन्सर ब्लू पनि हुन सक्थ्यो मेबी यसरी जाने है ल अब सकिन्छ हैन अब यसमा पनि कन्फ्युजन नरहोस् कभर अफ बुक एपियर्स विवेक भाइ के थियो कुरो सर ओपेक अब्जेक्टको फर्स्ट केस फेरि भनिदिनु न फर्स्ट केस यही त अनि भर्खर भने त ल मैले यस्तो भयो यदि कुनै पनि अब्जेक्ट ला मान अलरेडी ला ग्रीन थियो भने अब ग्रीन थियो भने ग्रीन लाई अब हेर ग्रीन लाइट कुन लाइटले हेर्दा ग्रीन लाइटले हेर्दा ग्रीन सनलाइटले हेर्दा ग्रीन अरु जुनसुकै कलरको लाइटले हेरे पनि ग्रीन नै हो पनि ब्ल्याक कुरो बुझौ यस सर ल अब त्यसमा यहाँबाट के छ यो क्वेशन हेर द कभर अफ बुकको कभर द कभर अफ बुक एपियर्स ब्ल्याक इन ग्रीन लाइट यो बुकको कभर ग्रीन लाइटमा बुकको कभर के छ हामीलाई थाहा छैन तर ग्रीन लाइटले हेर्दा ब्ल्याक देखिएछ के ग्रीन लाइटले हेर्दा ब्ल्याक देखियो यदि बुकको कभर ग्रीन थियो भने ग्रीन लाइटले हेर्दा कस्तो देखिनु पर्ने ग्रीनै देखिनु पर्ने ब्ल्याक देखियो भने ग्रीन होइन व्हाइट थियो भने पनि त ग्रीन लाइटले हेर्दा रिफ्लेक्ट भएर जाँदा ग्रीनै देखिनु पर्ने व्हाइट पनि होइन भनेपछि अरु जे पनि हुन सक्छ भनेर बुझ्ने हो के है ल यसमा अब कन्फ्युजन नराख कलर कम्बिनेसनमा यस्ता केसहरु डिल गर्न सर इन्भिजिबलको केस अब यस्तो हुन्छ इन्भिजिबलको केस चाहिँ भन्ने त हुँदैन एउटा यस्तो भयो क्वेशन है त द रेड क्रस on white background red cross on white background is observed through blue filter the red cross on white background is observed through blue filter then the cross appears then it appears भन्नु अब the cross then it appears भनेर राखौँ न then it appears अब हेर है त आन्सर लेखौँ डाइरेक्ट कस्तो छ भन्दा भाइ पनि हेर है रेड क्रस अन व्हाइट ब्याकग्राउन्ड यो ब्याकग्राउन्ड व्हाइट छ यसमा क्रस कस्तो छ रेड यसमा राखिएको क्रस रेड छ भाइ बहिनीहरु ब्याकग्राउन्ड चाहिँ व्हाइट छ है त्यसपछि रेड क्रस अन व्हाइट ब्याकग्राउन्ड इज अब्जर्भ थ्रु ब्लू फिल्टर तिम्रो घरमा भएको बल्बमा ब्लू ग्लास लगाइदेऊ अब यहाँ इन्सिडेन्ट हुन जाने लाइट कस्तो भयो इन्सिडेन्ट हुन जाने लाइट ब्लू लाइट गयो अब ब्लू लाइट इन्सिडेन्ट भइसकेपछि व्हाइट ब्याकग्राउन्ड कस्तो व्हाइट ब्याकग्राउन्ड ब्लू देखिने भयो व्हाइट ब्याकग्राउन्ड ब्लू देखिने भयो हेर व्हाइट ब्याकग्राउन्ड ब्लू अनि रेड क्रस त के भयो हामीलाई यो रेड क्रस ब्लू लाइटलाई एब्जर्ब गर्दै यो ब्ल्याक क्रस भनेपछि क्रस विल बी ब्ल्याक ब्याकग्राउन्ड विल बी ब्लू भनेपछि आन्सर के भयो त इट अपियर्स ब्ल्याक क्रस अन ब्लू ब्याकग्राउन्ड आन्सर दिने ब्ल्याक क्रस अन ब्लू ब्याकग्राउन्ड है ब्ल्याक क्रस अन ब्लू ब्याकग्राउन्ड भनेर आन्सर दिनु पर्यो है यही क्वेशनमा इफ इट इज अब्जर्भ थ्रु अ ब्लू फिल्टर को ठाउँमा रेड फिल्टर भने के गर्थ्यौ रेड फिल्टर इफ इट इज अब्जर्भ थ्रु रेड फिल्टर ल गेस गर त इफ इट इज अब्जर्भ थ्रु रेड फिल्टर रेड फिल्टरले हेर्यौं भने भाइ के हुन्थ्यो हेर अब रेड क्रस रेडै रहने थियो हेर है कस्तो नि भयो व्हाइट ब्याकग्राउन्ड पनि रेड बन्दिने थियो रेड क्रस रेडै रहने थियो भाइ बहिनीहरु रेड क्रस रेडै रहने थियो अब यो रेड क्रस रेडै हुन्छ
रेड क्रस रेडै हुन्छ अनि ब्याकग्राउन्ड कस्तो हुन्छ ब्याकग्राउन्ड पनि रेडै बनिदिन्छ भनेपछि रेड क्रस अब रेड क्रस अनि रेड ब्याकग्राउन्ड देख्छौ र अब यस्तो या यसरी नबुझ है डी मल्ला सर डार्कला भन्ने त्यो नलाग रातोमा रातो क्रस देखिन्छ देन द क्रस विल बी इनभिजिबल भन्दिने देन द क्रस विल बी इनभिजिबल सोच न रातोमा रातो क्रस बनाएर पनि कहीँ देखिन्छ हो त्यही अर्थमा देन द क्रस विल बी इनभिजिबल भन्दिने है इनभिजिबल क्रस विल बी ल देन द क्रस विल बी इनभिजिबल अलवेज के छ भन सर यो रेड फिल्टर र ब्लू फिल्टर के भन्नु बुझिएन सर फिल्टर भनेको यस्तो के कान्छ तिम्रो घरमा भएको बल्ब छ नि यो बल्ब हो अनि यो बल्बको टक्क बाहिरतिर ग्रीन ग्लास लगाइदियो भने त्यहाँबाट कस्तो लाइट आउँछ हरियो लाइट आउँछ हरियो लाइट आउँछ त्यही ग्रीन फिल्टरले ग्रीन लाइटलाई मात्र पास हुन दियो नि त कुरो बुझौ बुझे सर बुझे टक्क यसलाई लगेर कहाँ इन्सिडेन्ट गरायौ तिमीले बोर्ड पेपर ल यहाँ ब्याकग्राउन्ड लमान क्रस रेड थियो रेड क्रस कस्तो बन्ने भयो ग्रीन लाइट हाल्यो भने सर ब्ल्याक भयो नि उयो रेडै रेड अथवा व्हाइटमा पो रेड देखिने अरूमा त ब्ल्याक हुन्छ नि त रेड हैन हो सर यसरी बुझ सोध्छ नि तिम्रो घरको कार्पेट रेड छ अब तिमीले त्यसलाई ब्लू लाइटले हेर्यो भने कस्तो देख्छौ भन्छ विचार गरेर त आज कस्तो देख्छौ ब्ल्याक देख्छौ है यति बुझ कलर कम्बिनेसनमा यति बुझ्यो भने त तिमीलाई यो भन्दा बढी चाहिने केही पनि हुँदैन है ल अब तनाव छैन जिन्दगीमा अब हामी सुरु गर्छौं रिफ्र्याक्सन फ्रम लेन्स भाइ बहिनीहरु लेन्समा है इन केस अफ लेन्सको केसमा अब हामीले के बुझौं भन्दा मोड्युलमा न्युमेरिकल अलिअलि आएको छैन नआएको सोधा न मलाई के भइहाल्छ नि ल पर्सनली मेसेज गरेर सोध्दा पनि हुन्छ है के हुँदैन ल लेन्समा अब सुन त भाइ बहिनीहरु लेन्सको केसमा हामीले टु टाइप्स अफ लेन्स अब तिमीलाई यहाँ कुनै बेसिक कुराहरु रे डायग्राम टाइपका के छ त एकैचोटी आफै हेर भन्छु है मैले किन भन्दा अब कन्केभ मिररमा भएका कुराहरु कन्भेक्स लेन्ससँग म्याच हुन्छ अब्जेक्ट इज द इमेज फर्म बाइ कन्भेक्स लेन्सको केसमा अब्जेक्ट इन्फिनिटीमा आउँदा इमेज फोकसमा अब्जेक्ट बियोन्ड ट्रियाफ हुँदा इमेज याफ्र ट्रियाफको बीचमा अनि अब्जेक्ट ट्रियाफमा आउँदा इमेज ट्रियाफमा अब्जेक्ट याफ्र ट्रियाफको बीचमा आउँदा इमेज बियोन्ड ट्रियाफ याफमा आउँदा इन्फिनिटी हो यी कुराहरुलाई अक्रोमेटिक कम्बिनेसन त यहाँ पर्ने हो त लेन्सको अक्रोमेटिक कम्बिनेसन पनि कम्बिनेसन अफ लेन्समा पर्ने हो कम्बिनेसन अफ प्रिजम त नगर डेभिएसन विदाउट डिस्पर्सन विदाउट डेभिएसनलाई नपढ अनि त्यसपछि कुराहरु रेनबोको त म गराउँछु धेरै टाइम लाग्दैन सरले त्यसलाई भन्छु है त्यसमा चाहिँ तर त्यो पनि खासै धेरै त होइन केही टर्महरु जान राख्नु पर्ने छ रेनबोमा बेसिक कुराहरु त्यो गर्छु ल अप्टिक्स च्याप्टर 2 को 64 क्वेशनको एन्सर मैले अब यहाँ कहाँ 64 कुन क्वेशन कहाँ भन्यो अब त्यो पछि हेरौँला है त अहिले मैले हेरेको छैन ल लेन्समा सुन भाइ बहिनी इमेज फर्म बाइ कन्भेक्स लेन्स होमवर्कै तिमीलाई अझै पढ्नु पर्ने हो म अब्जेक्टको पोजिसन अनुसार कन्भेक्स लेन्सले इमेज कहाँ बनाउँछ र इमेजको नेचर टक्क यो त अब सर हेर्ने आफैले 11 देखि नै पढ्यौ त्यसलाई मैले भनिराख्नु पनि पर्दैन सजिलो पनि छ त्यसपछि अब यहाँनिर कुरा के हुन्छ भन्दा भाइ बहिनीहरु यो कुनै कन्भेक्स लेन्स छ कन्भेक्स लेन्समा कन्भर्जिङ बीम अफ लाइट स्ट्राइक गरे यो सिकाएको थिएँ नि मैले यो कन्भेक्स लेन्स छ र कन्भेक्स लेन्समा यदि कन्भर्जिङ बीम अफ लाइट स्ट्राइक गरेर है कन्भेक्स लेन्समा यसरी कन्भर्जिङ बीम अफ लाइट स्ट्राइक गर्यो यदि यो कन्भेक्स लेन्स नभएको भए लाइटहरु कहाँ एपियर हुने थिए यो लाइटहरु एपियर टु मिट हुने पोजिसन यो हुने थियो यसलाई त हामीले भर्चुअल अब्जेक्ट भन्छौं भने मैले पहिले धेरै सिकाएको छु नि तिमीलाई यो पोइन्ट कन्भर्जिङ बीम अफ लाइट एपियर टु मिट हुने पोजिसन भर्चुअल अब्जेक्ट भयो अनि यसको अब यसले कहाँ बनाउँछ त इमेज अलि फर्दर कन्भर्ज गरेर यहाँ नै ल्याइदिन्छ नि अब यसले बनाउने इमेजको पोजिसन यो हुन्छ है इमेज यहाँ बन्न जान्छ इट इज द पोजिसन अफ इमेज अब्जेक्ट अब यसमा भर्चुअल अब्जेक्टको कन्भेक्स लेन्सले कहाँ कस्तो इमेज बनाउँछ भने रियल इमेज है
What twinkling of stars is due to refraction, atmospheric refraction. ल अनि भर्चुअल अब्जेक्टको यसले रियल इमेज बनायो, भर्चुअल अब्जेक्टको रियल इमेज यो भयो। जस्तै क्वेशन कसरी सोधिदिन सक्यो भन्दा अब क्वेशन हेरौँ है त। ए विवेक भाइ अल्छी गर्ने अनि अहिले क्वेशन सोध्छ, कहिले अनि ह्यान्ड रेज गर्छ मैले। अब यहाँनिर अब क्वेशन के रह्यो भन्दा द कन्भर्जिङ बीम अफ लाइट, converging beam of light, converging beam of light are focused, converging beam of light are focused at any point, are focused at any point, कुनै एउटा point ल्याउन हामी। converging beam of light are focused at any point A, please stop, a convex lens, a convex lens of focal length, convex lens of focal length, convex lens of focal length 20 centimeter is placed on the path of these lights, on the path of these lights at a distance 10 centimeter from point A, 10 centimeter from point A. Now these lights are converged. These lights are converged at other point B, now these lights are converged at other point B. What is the distance between A and B? What is the distance between A and B? Distance between A and B के होला भनेको छ, distance between A and B। ल नि त भाइ बहिनी सोच्छ त के आउला A र B बीचको डिस्टेन्स। अप्सन ए मा 6.7 सेन्टिमिटर, बी 3.3 सेन्टिमिटर, अप्सन सी 16.7 सेन्टिमिटर, अप्सन डी 10 सेन्टिमिटर। ल क्या होला, व्हाट इज द डिस्टेन्स बिट्विन ए एन्ड बी? 10 आउँदैन, मिस्टेक, महा मिस्टेक है। यहाँ के भनेको छ क्वेशन बुझ। द कन्भर्जिङ बीम अफ लाइट आर फोकस्ड एट एनी पोइन्ट ए। यस्तो टाइपको लाइटहरु छन् क्या भाइ बहिनीहरु, यस्तो कन्भर्जिङ बीम अफ लाइटहरु यसरी यो पोइन्टमा फोकस हुन आयो। कन्भर्जिङ बीम अफ लाइट आर फोकस्ड एट एनी पोइन्ट ए। यो ए पोइन्टमा कन्भर्जिङ बीम अफ लाइट फोकस हुन आइदियो। A convex lens is placed in the path of these lights. हेर त कहाँ राख्यो convex lens लाई? A convex lens of focal length 20 centimeter is placed on the path of these lights at distance 10 centimeter from point A. यिनै लाइट को पाथ मा तर A देखि 10 सेन्टिमिटर। यो A छ भने A देखि 10 सेन्टिमिटर त यता पनि हुन्छ, तर उता चाहिँ पाथ होइन है। त्यही यिनै लाइट को पाथ मा राख्नु पर्यो हामीले कन्भेक्स लेन्सलाई। ल यहाँ राख्यो सपोज, त्यो पोइन्ट ए देखि कति डिस्टेन्स मा राख्यो हामी? पोइन्ट ए देखि 10 सेन्टिमिटर मा पर्ने गरी मैले कन्भेक्स लेन्सलाई राखिदिए है। कन्भेक्स लेन्स इज प्लेस्ड अन द पाथ अफ दिस लाइट्स एट डिस्टेन्स 10 सेन्टिमिटर फ्रम पोइन्ट ए, एट डिस्टेन्स 10 सेन्टिमिटर फ्रम पोइन्ट ए। अब पोइन्ट ए देखि 10 सेन्टिमिटर मा राख्यो भने ए पोइन्ट देखि हानेर छ है। अब यसबाट नाउ दिस लाइट्स आर कन्भर्ज्ड एट अदर पोइन्ट बी। यो लेन्स राखेपछि त्यो लेन्सले यता कन्भर्ज गराइदिन्छ नि त्यो लाइटलाई। नाउ दिस लाइट्स आर कन्भर्ज्ड एट अदर पोइन्ट बी। यी लाइटहरु अरु कुनै बी पोइन्टमा कन्भर्ज हुन्छन् भन्यो। व्हाट इज द डिस्टेन्स बिट्विन ए एन्ड बी? अब यो तिमीले बुझ्नु पर्ने। ए देखि यो लेन्स सम्मको डिस्टेन्स 10 सेन्टिमिटर क्वेशनले नै भनेको छ। यो 10 सेन्टिमिटर
अनि यो डिस्टेन्स अब यसको रियल इमेज डिस्टेन्स v बुझ्नु पर्यो अनि यो अब्जेक्ट डिस्टेन्स a भनेको भर्चुअल अब्जेक्ट डिस्टेन्स a भनेको के भयो भाइ बहिनीहरु a भनेको भर्चुअल अब्जेक्ट डिस्टेन्स a भनेको भर्चुअल अब्जेक्ट डिस्टेन्स अब लेन्स फर्मुला युज गर 1 by f equals to 1 by u plus 1 by v convex lens u positive 1 by 20 and यो लेन्स को लागि a मैले के बनाएको छु a is the position of virtual object a minus 10 u virtual object minus 10 plus 1 by v it gives v equals to 6.7 centimeter v 6.7 centimeter छ भनेपछि 10 मा अब v त 6.7 centimeter image distance भनेको छैन क्वेशनले what is image distance and nature of image भनेको के हुने थियो image distance 6.7 and nature of image real हुने थियो तर अहिले के भयो त converse b what is the distance between a and b अब a र b बीचको डिस्टेन्स को कुरा छ a र b बीचको डिस्टेन्स यही त हुने भयो नि भाइ पनि यो डिस्टेन्स हुने भयो यो भनेको 10 minus 6.7 10 minus 6.7 3.3 सेन्टिमिटर यसरी गर्दा भयो यो बिटमा पहिला एमबीबीएस मा सोधेको क्वेशन पनि थियो है यो प्याटर्न को अब गाह्रो छैन अझै पनि 6.7 10 लेखिरहेछ गुगलले फेरि भन्नुपर्ने छ त पक्कै छैन डिस्टेन्स बिट्विन अब यसको मिनिङ के हो भन्दा कन्भेक्स लेन्स फर्म्स कस्तो इमेज बनायो convex lens right theory point क्या आयो convex lens forms real image of virtual object convex lens ले virtual object it forms real image है convex lens forms real image of virtual object को convex lens ले बनाउने इमेज कस्तो it forms real image of virtual object भन्ने एउटा पॉइंट यहाँबाट पनि बुझ है ल अब यसमा कन्फ्युजन रहेन अब त्यसपछि यहाँबाट इमेज फर्मेसन को कुराहरु त मैले तिमीलाई भनिसके यसरी हेर भन्न लगाए अब हामी डिल गर्छौं लेन्स मेकर्स फर्मुला लेन्स मेकर्स फर्मुला के छ त भाइ बहिनी अब लेन्स मेकर्स फर्मुला अब 11 मा मजाले डेराइभ गरायो नि त भेरी इम्पोर्टेन्ट भनेर पढा हैन अब डेरिभेसन त्यता हामी अहिले लाग्दैनौ लेन्स मेकर्स फर्मुलामा 1 by f equals to के छ फर्मुला छ नि 1 by f equals to म्यू मात्र राख्या हुन्छ त्यो नगर है धेरैले मिस्टेक गर्छ मैले यसरी सिकाउँछु म्यू लेन्स अपन म्यू अफ सराउन्डिङ 1 by f equals to म्यू लेन्स अपन म्यू सराउन्डिङ -1 into म्यू लेन्स अपन म्यू सराउन्डिङ -1 into 1 by r1 plus 1 by r2 यो लेन्स मेकर्स फर्मुला फर लेन्स मेकर्स फर्मुला इट इज द लेन्स मेकर्स फर्मुला फर कुन लेन्स को लागि कन्भेक्स हो कन्भेक्स मात्रै भनेर पनि भएन है भाइ पनि कुन टाइप को कन्भेक्स हो भन्ने कुरा आउँछ है कन्भेक्स त हो अब कुन टाइप को कन्भेक्स भन्ने बुझ टाइपमा छ नि जस्तै यस्तो भइदियो हेर यो कुन एउटा कन्भेक्स लेन्स छ यसमा हेर यो कर्वेचर को रेडियस r1 छ भाइ बहिनीहरु यो कर्वेचर को रेडियस r2 r1 र r2 बराबर छ कि छैन यति भन्देऊ त मलाई पहिला r1 र r2 बराबर छ कि छैन छैन कुन ठुलो r1 greater than r2 or r2 greater than r1 r2 r1 धेरैले ठीक भन्यो गुड यस्तो हुन्छ r1 greater than r2 भनेको r1 कर्वेचरलाई लिएर स्फियर बनाऊ r1 कर्वेचर को स्फियर बनाउने अब यसको केसमा के आउँछ भनेपछि यसलाई कम्प्लिट स्फियर बनाइदेऊ यसको कम्प्लिट स्फियर बनाउँदा यस्तो भन्ने थियो अनि r2 रेडियस भएको को कम्प्लिट स्फियर बनाइदेऊ यस्तो आउने थियो भनेपछि अब r1 लेस कर्व मोर रेडियस इक्वल रेडियस अफ कर्वेचर नभएको यो लेन्स को नाम हो भाइ बहिनीहरु बाइकन्भेक्स लेन्स बाइकन्भेक्स
lens having radius of curvature not equal, R1 is not equal to R2 है, R1 is not equal to R2. Biconvex lens R1 is not equal to R2, त्यही भएर त R1 R2 बराबर नभएर हामी R1 R2 लेख्दैछौँ नि त। त्यस्तै 1/f equals to, अब यो म्यू लेन्स अपन म्यू सराउन्डिङ किन लेख्यौं भन्ने पनि यो बुझाउन यस्तो छ हेर। मानिलियो भाइ पनि यो कुनै एउटा ग्लास लेन्स हो, ल यो ग्लास लेन्स हो, ग्लासको म्यू कति, ग्लासको म्यू सपोज 1.5। यदि सराउन्डिङ केही भनेन भने, सराउन्डिङ केही भनेन भने त हामी हावा नै बुझ्छौं, हावाको म्यू 1। सराउन्डिङ केही भनेन भने हावा बुझ्छौं, हावाको म्यू 1। अब यसरी गर्नु पर्यो, फोकल लेन्थ लेख्दाखेरि मैले प्रिजममा पनि भनेको थिएँ तिमीहरूलाई, म्यू अफ लेन्स ल ग्लास विथ रेस्पेक्ट टु एयर, अगाडि ए नलेखे पनि हुन्छ भनेर म्यू ग्लास अपन म्यू एयर अनि 1.5 अपन 1। ए बाबा यो 1 अपन 1 त के लेखिराख्नु के, यस्तो पनि बच्चा बुझ, के लेखेन भने पनि थाहा छ नि त, त्यसै 1.5 अपन के छ भने पनि 1 छ। त्यस्तै चाहिँ के लेखेन भने के छ बुझ, एयर। के लेखेन भने एयर छ भनेपछि एयर, यदि सराउन्डिङ छ भने लेखिन्न भने सिकाएको थियो। तर यसकै सराउन्डिङलाई यसलाई कम्प्लिटली वाटरमा राख्यो भने भाइ पिनीहरु, यसलाई कम्प्लिटली वाटरमा इमर्ज गर्यो भने रिफ्र्याक्टिभ इन्डेक्स अफ मटेरियल अफ ग्लास, ग्लास त ग्लासै हो नि, वाटरमा राख्दाखेरि ग्लास के अर्कै बनिदिन्छ र, ग्लास विथ रेस्पेक्ट टु वाटर। अनि म्यू अफ ग्लास अपन म्यू अफ वाटर 1.5 अपन 1.33। अघि अपन 1 पो के लेखिराख्नु नलेखौं भनेर हामीले हटाइदिएको थियौं, नलेखे पनि त्यहाँ 1 छ त्यसै थाहा हुन्छ। अपन 1.33 पनि के लेखिराख्नु यस्तो सम्झौँला त्यसै भनेर भयो, भएन नि त, बर्बाद भयो नि। त्यही भएर यसरी बुझ के लेन्स कहाँ छ भन्ने, कुन मिडियममा छ, लेन्सको सराउन्डिङ के छ भन्ने फ्याक्टरले पनि रोल प्ले गर्छ है। त्यो फ्याक्टरले पनि रोल प्ले गर्ने हुँदाले अब यसरी बुझ्नु पर्यो, म्यू लेन्स अपन म्यू सराउन्डिङ। अब यसमा यो म्यू लेन्स अपन म्यू सराउन्डिङ लेखेको त पक्कै बुझौ, म्यू लेन्स अपन म्यू अफ सराउन्डिङ, अहिले एउटा न्युमेरिकल पनि म गराउँछु, -1 इन्टु 1/r प्लस 1/r, ल मैले 2/r लेखेँ। 2/r यो कुन लेन्सको लागि, इट इज फर, यो कुन लेन्सको लागि ल बना, इक्यु कन्भेक्स लेन्स भाइ पनि, इक्यु कन्भेक्स, यसलाई भन्छौँ हामी इक्यु कन्भेक्स लेन्स है। इक्यु कन्भेक्स लेन्स भनेपछि R1 इज इक्वल्स टु R2, बराबर रेडियस अफ कर्वेचर, इक्वल छ भनेपछि बराबर के इक्वल रेडियस अफ कर्वेचर छ भनेपछि त इक्यु कन्भेक्स 1/r प्लस 1/r, यसो गरियो है। त्यसरी नै अर्को प्लानो कन्भेक्स ल 1/f इक्वल्स टु, महेश यादवलाई के कन्फ्युजन लाग्यो, महेश भाइ भन। सर त्यो क्वेशन सोध्दा त्यहाँ मेन्सन गरिन्छ नि क्वेशन इक्वु कन्भेक्स भनेर अनि बाइ कन्भेक्स भनेर, अनि म कहाँ बुझ्नु पर्दैन त, कन्भेक्स लेन्स ह्याभिङ रेडियस अफ कर्वेचर 10 सेन्टिमिटर एन्ड 20 सेन्टिमिटर भन्यो भने के बुझ्छौ तिमीले, बाइ कन्भेक्स। अनि अ कन्भेक्स लेन्स ह्याभिङ रेडियस अफ कर्वेचर अफ बोथ सर्फेसेस 10 सेन्टिमिटर भन्यो भने के बुझ्छौ, इक्वि कन्भेक्स हो। अनि तिमीलाई टर्म नै राख्नु पर्छ त, तिमी जस्तो इन्टेलिजेन्ट मान्छेलाई हैन, होइन सर तिमी इन्टेलिजेन्ट होइन, ल हो भन्देऊ न, के दाबी गर्दैमा के जान्छ। अब यस्तो हुने भयो, म्यू 1/f इक्वल्स टु म्यू लेन्स अपन म्यू अफ सराउन्डिङ -1 इन्टु 1/r फर यो प्लानो कन्भेक्स लेन्स, प्लानो कन्भेक्स लेन्स है। प्लानो कन्भेक्स लेन्स भनेपछि एउटा त प्लेन हुने भयो भाइ पनि, अर्को कर्भ है। अनि सिकाइसकेका छु मैले प्लेनको रेडियस इन्फिनिटी, यो प्लेन छ नि प्लेनको इन्फिनिटी, अनि यो कर्भको त केही फाइनाइट छ, प्लेनको रेडियस इन्फाइनाइट, यसको केही फाइनाइट। अनि 1/r प्लस 1/r1 r/1/r2 इन्फिनिटी लेख्दा ओन्ली 1/r आयो है। प्लानो कन्भेक्स लेन्स, प्लानो कन्भेक्स लेन्समा अब यसरी बुझ्नु पर्यो। अनि कन्केभमा भाइ पनि यसलाई माइनस गर्ने, केही दुःख नगर्ने, बाइ कन्केभ अगाडि माइनस अरु एज इट इज, इक्यु कन्केभ माइनस एज इट इज, प्लानो कन्केभ माइनस एज इट इज। अब क्वेसन लेखौँ त एउटा कसरी सोध्छ त भन्ने कुरा यहाँ क्वेसन है।
focal length of a convex lens. Focal length of a convex lens having mu of glass 3/2. Focal length of a convex lens is 10 centimeter in. Here, please stop. What will be its new focal length? What will be its new focal length? What will be its new focal length when immersed inside water of mu equals to 4/3. Immerse inside water of mu equals to 4/3. ल भाइ पनि ट्राई गरेर ड्याङ आन्सर दिइहाल. Option A ला 10 centimeter, B 5 centimeter, C 40 centimeter, D 20 centimeter. क्या होला भाइ पनि यसको करेक्ट एन्सर? What will be the correct answer? बाई कन्केभ कस्तो भन्नुभएको? बाई कन्केभ जुनसुकै होस् न, किन भन्नु यस्तो भइदियो. अब यही के अरु केही नगर्ने, या माइनस राख्दिने. इक्यु कन्केभ माइनस यति राख्दिएपछि कन्भेक्समा जे छ कन्केभको त्यही अगाडि माइनस राख्दै हो क्या, अरु केही चेन्ज नगर है. यति गर है विद्वान मान्छेहरुले. महेश भाइ जस्तै विद्वान मान्छे छौ तिमीहरु पनि. महेश भाइ विद्वान छ. ल यसको एन्सर के आउला? Focal length of a convex lens mu दिएको छ is 10 centimeter in air. What will be its new focal length when immersed inside water of mu equals to 4/3. 4/3 mu भएको वाटरमा कति होला? यस्तो छ हेर. यो कुनैला ग्लास लेन्स छ. सुन है, यो ग्लास लेन्स छ. अहिलेसम्म त एन्सर आइसक्यो हुनु पर्ने थियो नि त तिमीहरुको. यसको म्यू कति? 3/2. सराउन्डिङ के छ? केही पनि भनेन. इफ लेन्स इज इन हावा, पहिला एयरमा छ नि. इफ लेन्स इज इन हावा. अब हावामा एयरमा लेन्स छ भने इफ लेन्स इज इन हावा, हावामा आउँदा यसको फोकल लेन्थ कति? 1/f हावा. f हावा मतलब फोकल लेन्थ अफ लेन्स इन एयर. 1/f हावा इक्वल्स टु f हावा भनेको फोकल लेन्थ अफ लेन्स इन हावा. म्यू लेन्स को म्यू कति? 3/2 अपन सराउन्डिङ के हो? हावा. हावाको म्यू कति? 1. किन लेख्नु त नि अपन 1 -1 इन्टु के लेख्दिन्छु है भाइ बहिनीहरु. मैले के लेखेको बुझौ? जुनसुकै टाइपको होस् न, यसको कर्वेचर R1 यो R2 छ ल. अब इक्यु बाइ कन्भेक्स होस् अथवा 1/R1 प्लस 1/R2 हुन्थ्यो. इक्यु भएको भए 2/R, प्लानो भएको भए 1/. यो कर्वेचरको रेडियस त मिडियम टु मिडियम चेन्ज हुन्छ र. यो कर्वेचरको रेडियस मिडियम टु मिडियम चेन्ज हुँदैन. हो रेडियस त्यही भएर त्यो कन्स्टेन्ट भएर मैले के राख्दिएको है. त्यसैले अब यही लेन्सलाई हामी के गर्न खोज्यौं भन्दा भाइ बहिनी लेन्स त उही नै हो. उही नै हो मतलब मटेरियल 3/2 नै हो. 3/2 तरको कुरा के छ भन्दा सराउन्डिङ चेन्ज भयो. सराउन्डिङ अहिले के छ? वाटर 4/3 है. ल 4/3 म्यू भएको वाटर छ भने अब त्यसपछि लेन्सलाई अब कहाँ राख्यौं? इफ लेन्स इज इन पानी. अब लेन्स पानीमा छ भने लेन्स इज इन पानी. अब पानीमा यसको फोकल लेन्थ के हुने भयो? 1/f पानी हेर. 1/f पानी इक्वल्स टु म्यू अफ लेन्स कति? म्यू अफ लेन्स 3/2 अपन सराउन्डिङ पानी. म्यू अफ पानी कति? म्यू अफ पानी 4/3. अघि किन लेखिएन? अपन 1 त के लेखिराख्नु के बच्चा बच्चीले हैन, त्यही भएर लेखिएन. त्यसमा अब के आयो? -1 इन्टु के. अब यस्तो गर्दै यसलाई इक्वेसन 1 बनाऊ, यसलाई इक्वेसन 2 बनाइदियो भाइ बहिनीहरु. यो गरेर इक्वेसन 1 लाई इक्वेसन 2 ले डिवाइड गर्दै हेर. यसो गरिसकेपछि 1/f हावा अपन 1/f पानी हुँदा f पानी दौडेर जम्प गरेर माथि गयो
अनि याफ हावा त तलै रह्यो है, याफ हावा, किन 1/याफ हावा अपन 1/याफ पानी हो है। अनि त्यसपछि 3/2 - 1 भयो अपन यो भ्यालु त 9/8 आउँछ नि त, गर त 9/8 - 1 यसो गर्दा यो 4 आउँछ, 3/2 अपन 9/8 8/2 4। त्यसपछि याफ पानी इक्वल्स टु के आयो भाइ बहिनीहरु, याफ पानी इक्वल्स टु 4 टाइम्स याफ 4 टाइम्स याफ हावा। याफ पानी इक्वल्स टु 4 टाइम्स याफ हावा भनेपछि हावामा कति 10, 4 into 10 it gives 40 सेन्टिमिटर। 40 सेन्टिमिटर भन्ने डिल गर्न सिक्नु पर्यो। यो त सकिहाल्छौ नि, अब त गाह्रो छैन। के कहाँबाट आयो, के आएको अघि भनेको थिएँ नि त, सुनिन्छौ तिमीले हो। के को मतलब यस्तो हो क्या, र यहाँनिर अब तिमीले के कट गर्दा त ड्याङ्ग डिभाइड गर्दा गयो, ठीक छ, के नराखिकन 1/r1 + 1/r2 लेख, अथवा अपन 1/r1 + 1/r2 लेख। अब त्यो कहाँबाट आयो भन्छौ भने अनि काटिने त हो नि डिभाइड गर्दा। यस्तो हुन्छ। रेडियस अफ कर्वेचरमा चेन्ज आउँछ र आउँदैन, आउँदैन भनिसकेपछि त्यही भएर मैले त्यो कन्स्टेन्ट टर्मलाई के राखिदिएको कुरो बुझ्यो। अब यसरी गर्ने है। फोकल लेन्थ अफ लेन्स त अब हेर त, इयरमा 10 थियो भने वाटमा कति 40 बन्न गयो। प्राय जसो अहिलेसम्म जति क्वेसन सोधेको छ नि भाइ बहिनीहरु, यही वाटरै भनेर तोकेर सोधा भएर सोल्युसन गर्न पनि एक स्टेप हो, लामो कुरा त छैन। वाटरमा कति हुन्छ भने इयरमा जति छ त्यसको ड्याङ्गै 4 टाइम्स गर्दै भयो है। इयरमा जति छ इयरमा भएकोको सिधा इक्यु कन्भेक्सको फर्मुला लिँदा हुन्छ किन नहुनु, तर त्यही पो किन गर्छौ त नि, आखिर काटिने फ्याक्टर हो के, त्यसमा तनाव नल्याउ न। 1/r1 + 1/r2 गर अथवा 2/r गर्देऊ, अब जे गर न भन्ने तोके, नत्र के नै राख्देऊ न, किन तनाव लिन्छौ त नि जिन्दगीमा, जिन्दगीको तनाव नल्याउ न भाइ बहिनीहरु। यसरी है ल, FW = 4 टाइम्स FA। इयरमा 10 थियो भने वाटरमा कति भने यसरी वाटरै तोकेछ भने त 4 टाइम्स गर्दिने है, ड्याङ्ग 4 टाइम्स गर्दिने हो। अस्ति भनेको थिएँ, आज प्रुफ भयो। मिररमा भनेको थिएँ, अब लेन्समा गरौँला भनेर आज प्रुफ भयो हैन, त्यही कुरा आयो। अब इन केस अफ मिरर के गर्ला, फेरि यही भन्देला, बट इन केस अफ स्फेरिकल मिरर, स्फेरिकल मिररमा, स्फेरिकल मिरर भनेको अब कन्केभ मिरर, कन्भेक्स मिरर, कन्केभ मिरर एन्ड कन्भेक्स मिरर। मिरर भन्यो भने के गर्छौ, कन्भेक्स मिरर, अनि मिरर भन्यो भने फोकल लेन्थ रिमेन्स, फोकल लेन्थ रिमेन्स सेम, फोकल लेन्थ रिमेन्स सेम इन every medium, focal length remains same in every medium। focal length जुनसुकै मिडियममा पनि सेम हुन्छ भनेर बुझ्ने। focal length remains same in every medium। मिररको केसमा focal length medium to medium चेन्ज हुँदैन भाइ बहिनी। यहाँ तीनटा कन्डिसन आउँछन्, तीनटा कन्डिसन। लेन्सलाई अघि भने मैले, लेन्सको माना ग्लास हो भने म्यु 1.5, यो भन्दा थोरै म्यु भएको मिडियममा राख्दा के हुन्छ, यो भन्दा धेरै म्यु भएको मिडियममा राख्दा के हुन्छ, अनि यसकै बराबर इक्वल म्यु भएको मिडियममा राख्दा के हुन्छ। यो भन्दा थोरै म्यु भएको सराउन्डिङ मिडियम, यो भन्दा धेरै म्यु भएको सराउन्डिङ मिडियम, यसकै बराबरको म्यु भएको सराउन्डिङ मिडियम छ भने तीनटा स्पेशल कन्डिसन छन् है। तीनटा स्पेशल कन्डिसन, तीनटा केसहरू छन् भाइ बहिनीहरु। अब हाम्रो केस नम्बर 420, 420 त होइन नि त, केस नम्बर कैदी नम्बर 420 पो त को महेश यादव भाउ, केस नम्बर 420। अब क्या होला, केस नम्बर फर्स्टमा फर्स्ट कन्डिसन यस्तो गरौँ न, इफ म्यु अफ लेन्स इज ग्रेटर देन म्यु अफ लिक्विड अर मिडियम, लेन्सको म्यु मिडियमको भन्दा थोरै छ। केस नम्बर 420 लाउरे, सुशील लाउरे तिमी हो ल। यसमा हेर, यहाँबाट डिल गर्न त अब यसलाई सक्थ्यो, एकचोटि स्क्रिनसट लिइहाल त, नभए यसलाई नेक्स्ट क्लासमा डिल गरौँला, छैन भने आजको क्लासको स्क्रिनसट ड्याङ हान ल, स्क्रिनसट।
यो त कलर कम्बिनेसनको कुरा म नेक्स्ट अघिल्लो क्लासमा बुझाइसकेको छु, त्यसकै एक्सप्लेन गरेँ। ल स्क्रिनशट भयो, ल जाउँ। शंकर, मेरो नाम शंकर हो। शंकर भाइ सर तिम्रो हात देब्रे हात के हो? हजुर देब्रे हात। थाहा भएन सर। दाहिने हात फलाम के छ? सर त्यो रिफ्लेक्सन वाला छ नि सर कलरको, त्यहाँ त्यो व्हाइट ब्याकग्राउन्डमा रेड ग्रीन त्यो तीनटै प्राइमरी कलरलाई एकैचोटि युज गर्दा चाहिँ ल तीनटै प्राइमरी कलर, सुन बाबु, तीनटै प्राइमरी कलर मिक्स भयो भने के भन्छ? टक्कै मिट हुनु पर्यो फेरि। हैन त्यो भन्नु खोजेन सर, त्यो तीनटै प्राइमरी कलरले एकैचोटि त्यहाँ हार्दियो भने हजुर सर। अनि तीनटै मिट भएपछि व्हाइट बन्छ, व्हाइटै देखिन्छ। अब मिक्सिङको अनि फल गर्ने कुरा गर न है। बुझ्यौ शंकर? बुझ्यौ सर। तिम्रो दाहिने हात के हो? फलाम। फलाम हो। ल बम विनमजी भन्नुहोस्। सर यो ग्लास स्ल्याबको मुनि एउटा लुमिनियस लाइट सोर्स छ अनि टोटल इन्टरनल रिफ्लेक्सन भयो। लोअर फेसमा एउटा सर्कल बनेको छ अनि रिफ्र्याक्टिभ इन्डेक्स कति हो? बुझेँ मैले त्यो सर भनिदिन्छु। तर त्यो भनेको 11 को VKSS को 4 मार्क्सको क्वेसन हो। यता त्यसरी त सोध्दैन। अहिले आइडिया चाहिँ दिइहाल्छु है, तिमीले सोधेको मैले बुझिसकेँ। झन्डै 1.6 एन्सर आउँछ हो। हो सर। हो पनि ठिक छ त। कति नम्बरमा छ भन्देऊ? हुन्छ सर। त्यसमा अब कति नम्बर? यसको त 1 नम्बरमै राखेको छ कुन है। अनि VKSS मा भन्देऊ? VKSS को पेज नम्बर अब रिवाइज अपडेट भएर आयो क्या। पेज नम्बर 345 क्वेसन नम्बर सल्भ एक्जाम्पल को क्वेसन नम्बर 11 हो। ल सुन, यस्तो छ यहाँ के छ भन्दा तिम्रो क्वेसनमा यो कुनै एउटा रेक्टेंगुलर ग्लास स्ल्याब छ। यसको थिकनेस तिमीले पढ्नै नपाउँदै मैले भनिदिन्छु कि 2 सेन्टिमिटर थिकनेस भनेको छ हो। हो सर। अनि यसको लोअर फेसमा अब्जेक्ट छ अरे। यसबाट जाने लाइट अप्पर फेसमा स्ट्राइक भइसकेपछि जब यहाँ डाङ अप्पर फेसमा स्ट्राइक हुन पुग्यो नि, अब यस्तो बुझ्ने हो बाबु, यहाँ झन्डै झन्डै ठ्याक्कै क्रिटिकल त होइन, लगभग क्रिटिकल, थोरै कति पनि त पुग्यो नि क्रिटिकल हैन। त्यसपछि यता आयो अनि यहाँ पनि उही कहानी दोहोरियो, यसरी आयो अनि तलको फेसमा यस्तो सर्कल आउटलाइन गर्यो रे के कान्छ है। कति रेडियसको सर्कल? 3.2 सेन्टिमिटर हो। एम आई राइट? हो कि होइन? मलाई सबै कन्ठ हुन्छ। ल यसमा हेर, अब तिमीलाई यसको म्यू सोध्या हो अनि यो 3.2 पनि यसलाई तिमीले 1.6 लेख्न पायो बाबु? पाइन्छ। अनि यो झन्डै क्रिटिकलले लेख्न पायो। अनि यहाँबाट यस्तो गर न, अनि यसको म्यू त दिएको छ नि ग्लासको म्यू। अब यस्तो गर्दै म्यू निकाल्नु छ, म्यू वाट। अब तिमीले के गर भन्दा, अनि यो राइट एंगल ट्रायंगलको यो तिमीलाई परपेन्डिकुलर थाहा भयो है, बेस थाहा भयो हो? थाहा भयो सर। परपेन्डिकुलर थाहा भयो, यो बेस त 2 हो नि त, थाहा भयो। यसबाट सी आउँछ। सी भनेको तिम्रो झन्डै 38.8 डिग्री सेल्सियस कति आउँछ है। एम आई राइट? यदि म राइट छु भने पक्कै राइट छु। सी आउँछ, नभए 10 सी। अनि सी आएपछि म्यू आयो नि त कान्छ, 1/sin c गर्देऊ अनि 1.6 आयो है। यो लङ क्वेसन हो क्या, यो 4 मार्क्सको डेरिभेसन हो है। PIR हुँदा क्रिटिकल एंगल मान्न पाइन्छ सर? अलमोस्ट थोरै बढी भन्ने भन्न त है। झन्डै तिमीलाई ल ग्लासको क्रिटिकल एंगल 42 डिग्री, लाइट 42.00001 डिग्रीले इन्सिडेन्ट भयो भने के होला? रिफ्लेक्ट नै होला हैन? अलमोस्ट मान्दिने। ल भाइ पेनीहरु, दिस मच फर टुडे। बाई बाई, सी यू। ल है, हैव अ नाइस डे। मजाले पढ।
थ्याङ्क यू सर।